नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको छ प्रश्नमा हामी नेपालको परराष्ट्र मामिला विदेश नीतिका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालको परराष्ट्र मामिला विदेश नीतिको बारेमा टीका टिप्पणी भइरहेको छ। हामी चीनतिर फर्केको हो या भारततिर, या नेपालको भू राजनीतिक अवस्थामा अमेरिका, चीन र भारतको निकै चासो र स्वार्थ बढ्दै गएको छ। नेपालको भू राजनीतिक अवस्थामा अब नेपाल सरकारले लिने परराष्ट्र नीति कस्तो रहनेछ भन्ने विषयमा आजको चर्चा रहनेछ। र अमेरिकामा 46औँ राष्ट्रपतिका रूपमा जो बाइडेन निर्वाचित हुनुभएको छ भने डेमोक्रेटिक पार्टीकै तर्फबाट उपराष्ट्रपतिमा कमला ह्यारिस निर्वाचित हुनुभएको छ। डेमोक्रेटिक पार्टीले जितिसकेपछि अब विश्व राजनीतिमा के कस्तो असर पर्न सक्छ, ट्रम्प प्रशासन अनुदार रह्यो भन्ने आलोचना विश्व राजनीतिमा भइरहँदा, उदारवादी नेताहरू अमेरिकाका राष्ट्रपति र उपराष्ट्रपति हुँदा अब यो राजनीतिक प्रवेशले, परिवर्तनले विश्व राजनीतिमा पार्ने प्रभाव असर, दक्षिण एसियाको राजनीति र नेपालको भू राजनीतिक अवस्थामा पार्न सक्ने परिवर्तन प्रभावका बारेमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। परराष्ट्र मामिलाका जानकार आज हामीसँग हुनुहुन्छ र अमेरिकामा कार्यवाहक राजदूत भएर काम गरिसक्नुभएका तथा संयुक्त राष्ट्रसङ्घ जेनेभामा पूर्व राजदूत तथा स्थायी प्रतिनिधि समेत रहेर काम गरिसक्नुभएका परराष्ट्रविद हामीसँग हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ पूर्व प्रधानमन्त्री सुशील कोइराला र शेरबहादुर देउपाको पनि परराष्ट्र मामिला सल्लाहकार भएर काम गरिसक्नु भएको छ। त्यसकारणले गर्दा उहाँसँग आज हामी चीन मामिला अथवा अमेरिकी मामिला, भारतसँगको सम्बन्धको बारेमा पनि चर्चा गर्नेछौँ। सबभन्दा अगाडि डाक्टर भट्टराई, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर सर, आरामै हुनुहुन्छ? सर ठिक छु। अमेरिकामा कार्यवाहक राजदूत भएर पनि काम गरिसक्नु भएको थियो। यसै क्रममा अमेरिकामा राजनीतिक परिवर्तन भएको छ। डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस निर्वाचित भइसक्नु भएको अवस्था छ। यो राजनीतिक परिवर्तनले विश्व राजनीतिमा र नेपालको, दक्षिण एसियाको राजनीतिमा कस्तो प्रभाव पर्न सक्ने अनुमानहरू, आकलनहरू गरिएको छ सर यति बेला? यो अहिलेको यो क्वेसन, राजनीतिक परिवर्तन अमेरिकामा र दक्षिण एसियामा पर्ने प्रभाव, यो आफैमा बडा बृहत् विषय हो। हामीलाई थाहा छ, अमेरिका सबभन्दा पुरानो डेमोक्रेटिक कन्ट्री हो। त्यहाँ प्रत्येक चार वर्षमा, त्यो पनि सबै डेटहरू एकदम फिक्स भएको, निश्चित भएको हुन्छ। प्रत्येक चार वर्षको नोभेम्बरमा चुनाव हुन्छ अनि त्यस आउने त्यसको जनवरी 20 तारिकका दिन निर्वाचित राष्ट्रपतिको उद्घाटन हुन्छ। अनि अब अहिले ट्रम्पको चार वर्ष कार्यकाल पुरा हुँदै गर्दाखेरि नोभेम्बरमा भएको, गत साता भएको, यही सातामा आएको रिजल्ट नतिजाले तपाईँले भन्नुभयो अनुसार डेमोक्रेटिक पार्टीका जो बाइडेन र कमला ह्यारिस निर्वाचित हुनुभएको छ। यो एउटा ऐतिहासिक निर्वाचन थियो र उनीहरूको विजयलाई ऐतिहासिक भन्दा पनि हुन्छ, किनभने अहिले पहिलो पटक अमेरिकाको उपराष्ट्रपति पद, त्यत्रो सर्वोच्च पदमा एकजना महिला निर्वाचित हुनुभएको छ। त्यो महिला पनि फेरि उहाँको आमा चाहिँ भारतबाट जानुभएको, क्यालिफोर्नियामा पढ्न जानुभएको, अनि उहाँको बुवा चाहिँ जमैकाबाट गएको, भन्दा इमिग्रेन्टको छोरी उपराष्ट्रपति पदमा निर्वाचित हुनुले के बताउँछ भने डेमोक्रेसीमा त्यो एउटा सम्भावनाको चाहिँ सीमा हुँदैन। आफ्नो क्षमता, आफ्नो चाहिँ योग्यता र आफ्नो कौशलता देखाउन सक्यो भनेदेखि स्काई इज द लिमिट भन्छ नि, अब त्यस्तै त्यसलाई चाहिँ उहाँले सिद्ध गर्नुभएको छ कमला ह्यारिसले। र यो अर्को अर्थमा ऐतिहासिक किन छ भने उहाँ पहिलो महिला, त्यो पनि इमिग्रेन्टको छोरी, उहाँको आमा भारतबाट गएको, भन्दाखेरि
त्यो सबै अर्थमा चाहिँ यसलाई ऐतिहासिक भन्न सकिन्छ। अर्को कुरा, यो 4 वर्ष 2016 को चुनावमा ट्रम्प डोनाल्ड ट्रम्प जसरी चाहिँ आए, उनी एउटा पपुलिस्ट स्लोगन दिएर आएका थिए, एउटा चाहिँ सस्ता नाराहरू दिएर आएका थिए, र उनी राष्ट्रपति भइसकेपछि डेमोक्रेटिक नर्म्सहरू डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बाइपास गरेर आफ्नो व्यक्तिगत व्यक्तिवादी चरित्र अलिकति हावी हुन थाल्या हो कि भन्ने किसिमको जुन कुरा देखिया थियो त्यसलाई अमेरिकी जनताले इन्कार गरेर एउटा उदारवादी नेता जो बाइडेन, तपाईँले अघि भन्नुभयो भने जो बाइडेन र चाहिँ अनि कमला ह्यारिस त्यही पार्टीको जनरली त्यही पार्टीको चाहिँ उपराष्ट्रपति निर्वाचित हुनुभएको छ। यो राजनैतिक परिवर्तन अमेरिकाको लागि पनि महत्त्वपूर्ण छ, अमेरिकी डेमोक्रेसीको लागि महत्त्वपूर्ण छ, साथसाथै विश्वमा जुन डेमोक्रेसीको अहिले रिट्रिट भइरहेछ अथवा चाहिँ एउटा मन्दी आइरहेको छ, त्यो मन्दीको बिचमा यो डेमोक्रेसीका चाहिँ पक्षधरहरू र त्यसलाई प्र्याक्टिस गर्ने नेताहरूको चुनावले सबै डेमोक्रेट्सहरूलाई चाहिँ उत्साह दिएको हुनसक्छ, हुनुपर्छ। त्यो एउटा अमेरिकाको सन्दर्भमा त्यो भयो। तपाईँले अर्को कुरा चाहिँ बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, दक्षिण एसियामा के प्रभाव पर्छ भनेर। जब अमेरिकामा डोनाल्ड ट्रम्प सन् 2017 को जनवरी 20 उद्घाटन भयो उनको राष्ट्रपतिको र उनले काम सुरु गरे, यो 4 वर्षमा उनले परराष्ट्र नीतिमा अमेरिकाको अन्तर्राष्ट्रिय सम्बन्धमा धेरै उथलपुथल नै गरे भन्दा पनि हुन्छ। WHOबाट पनि निस्केर उनी चाहिँ यसलाई वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन चाइनिज हेल्थ अर्गनाइजेसनसम्म भन्न भ्याए, अनि त्यस्तै ह्युमन राइट्स काउन्सिलबाट पनि उनी बाहिरिएका छन् भन्दाखेरि, र परम्परागत आफ्ना मित्रहरू जो छन् तिनीहरूलाई पनि चिडाउने काम गरे उनले, त्यो सबै चाहिँ कुराको बावजुद अब तपाईँको पोइन्टमा दक्षिण एसियामा आउँदाखेरि, दक्षिण एसियामा जुन भारतप्रति अमेरिकाको नीति थियो उनका पूर्वाधिकारीहरूले अप्नाएको अथवा राष्ट्रपति ओबामाले, राष्ट्रपति ओबामा भन्दा अगाडिका राष्ट्रपति बुसले, वा राष्ट्रपति बुस भन्दा अगाडिका राष्ट्रपति बिल क्लिन्टनले जुन नीति अप्नाउनु भएको थियो उहाँहरूले, त्यो नीतिलाई ट्रम्पले पनि निरन्तरता दिए, र अस्ति अक्टोबर 27 तारिकका दिन मात्रै हो एउटा बडा महत्त्वपूर्ण चाहिँ सम्झौतामा एउटा सही भएको छ, त्यसलाई बेसिक एक्सचेन्ज एन्ड कोअपरेसन एग्रिमेन्ट भन्छन्। त्यसले अमेरिकाको इन्टेलिजेन्स डाटामा भारतको पहुँच लगायतका कुराहरूलाई बाटो प्रशस्त गरेको छ। यी सब कुराहरू जसलाई त्यो एग्रिमेन्ट जुन त्योभन्दा अगाडि भएका चाहिँ त्यो फ्रेन्डसिपलाई अरू मजबुत गरेकोले दक्षिण एसियामा पर्ने प्रभाव अथवा बढी चासो अमेरिकाको बढ्दै जान्छ, कम हुनेवाला देख्दिनँ म। अमेरिकी राजनीतिमा मात्र नभएर विश्व राजनीतिमा पनि यसले ठुलो प्रभाव पार्न सक्छ, र बाइडेनको जित विजय चाहिँ विश्व राजनीतिको लागि पनि ऐतिहासिक हुनसक्छ। त्यसरी कमला ह्यारिस दक्षिण एसियाबाट चाहिँ उहाँको राजनीतिमा प्रभाव पर्न सक्छ, र उहाँको आमा नै भारतबाट जानुभएको हो, भारतीय मूलको हो भनिसक्नु भएपछि म अलिकति केही कुराहरू तपाईँसँग जान्न चाहन्छु। तपाईँ अमेरिकामा पनि रहेर काम गरिसक्नु भएको, जेनेभामा रहेर काम गरिसक्नु भएको नाताले, र कोभिडको महामारी बढिरहँदाखेरि अहिले कोरोना भाइरसको महामारीबाट चिन सबैभन्दा बढी थला परेको देखियो, र WHOलाई पनि डोनाल्ड ट्रम्पले अलग्याउनु भयो, र विभिन्न खालको युएन अर्गनाइजेसनबाट नै अमेरिका अलग्गिएको छ। त्यसपछि यो अवस्थालाई लिँदाखेरि डोनाल्ड ट्रम्पको पालामा चिनसँगको सम्बन्ध निकै टाढियो, ट्रेड वारै भयो भन्दाखेरि नेपाल बिचमा रह्यो अथवा भारत रह्यो। अब यो अवस्थामा अबको दिनमा चाहिँ कसरी चाहिँ अमेरिकी राजनीति अगाडि बढ्ला, चिनसँगको सम्बन्ध जहाँ जोडिएको छ नेपाल, चिनमा यो देखिएको भाइरसले जसरी अहिले विश्वव्यापी रूप
मा सबैलाई चाहिँ पिरोलेको छ र अमेरिकामा मात्रै हेर्ने हो भनेदेखि 2,35,000 हिजोसम्मको डाटा 2,35,000ले त ज्यान गुमाइसकेका छन्, कति सङ्क्रमित भएका छन्। अब त्यो अमेरिकी चुनाव लड्दाखेरि जो बाइडेन भन्दै थिए उनले उनको चाहिँ COVID-19 र प्रेसिडेन्टको क्यारेक्टर लिडरको क्यारेक्टर यो चुनावका मुद्दा हुन् भनेर चाहिँ जुन भनेका थिए त्यसैले पनि अमेरिकी जनताले यो राम्रोसँग ह्यान्डल गर्न नसकेको भनेर पनि चाहिँ ट्रम्पलाई हराएको हुनुपर्छ। युएस र चाइनाको सम्बन्धमा डेमोक्रेटिक पार्टी होस् अथवा रिपब्लिकन पार्टी होस् यो लडाइँ एउटा चाहिँ सुप्रिमेसी वर्ल्डमा यो विश्वमा सर्वोच्च स्थान कसको हुने भन्ने लडाइँ यसलाई यसलाई त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब अमेरिकाले भनिरहेको चिनले चाहिँ यो एग्रिमेन्ट फलो गरेन, हाम्रो प्रविधि हाम्रो टेक्नोलोजी चोरेर लग्यो, हाम्रो इन्टेलेक्चुअल प्रपर्टीहरू त्यसै गरी चोर्या छ, यी सब कुराहरू गरेका छ। र यसमा चाहिँ डेमोक्रेटिक पार्टी आउँदा पनि खासै फरक पर्दैन, कडा रुख नै अप्नाउँछ। मैले फरक त्यहाँनिर मात्र देख्छु, जो बाइडेनले एउटा लेख लेखेका थिए फरेन एफेयर्स भन्ने बडा प्रतिष्ठित प्रकाशन हो, त्यसमा चाहिँ लेखेको लेखमा के भन्छन् भने अमेरिका र चिनको चाहिँ त्यो सुप्रिमेसीको लडाइँ भइराख्दाखेरि नेपालमाथि उनीहरूको ध्यान चाहिँ पुग्छ, किनभने त्यो तिब्बत प्रान्त नेपालसँग जोडिएको छ, त्यसलाई लिएर अमेरिकीहरूको चासो ज तपाईँले भू राजनीतिक चासो भन्नुभयो त्यो चाहिँ बढ्दो छ, त्यस कारण हामी त्यसमा चनाखो हुनुपर्ने छ। त्यो एउटा कुरा भयो। अनि अर्को कुरा तपाईँले चाहिँ अहिले यो थप्नु भएको नेपालको राजनीतिक अवस्था त अब यो चाहिँ सत्तारूढ पार्टी जसरी आपसमा झगडा गरिरहेको छ बडा लाजमर्दो स्थिति छ। यी नेताहरूको यो महामारीमा नेताहरूको सत्ता को लुछाचुडीमा सत्ता सङ्घर्षको रूप देख्दाखेरि लाग्छ यिनीहरूले मुलुकको विकास गर्न होइन आफ्नो स्वार्थ पुरा गर्नको लागि काम गरिरहेछन् भन्ने। अब र चिफको भिजिटको कुरा गर्नुभयो, अब यहाँ चाहिँ यो भ्रम चाहिँ हाम्रै गभर्मेन्टले हाम्रै सरकारबाट सिर्जना भएको देखिन्छ। पहिल्यै त्यो उहाँ आउनुभन्दा उहाँ विशेष दूत भएर अथवा प्रतिनिधि भएर परराष्ट्र मन्त्रीजीले प्रतिनिधि भन्नुभयो, उप प्रधानमन्त्रीले चाहिँ विशेष दूतको रूपमा भन्नुभयो। अब यो चाहिँ जे हो ठिक छ, विशेष दूतको रूपमा प्रतिनिधि जे प्रधानमन्त्रीले पठाउन सक्नुहुन्छ, तर त्यो कुरा हाम्रो सरकारलाई उनी आएर गइसके चर्चा हुन थालेपछि या आलोचना हुन थालेपछि या चाहिँ कमेन्टहरू हुन थालेपछि मात्रै हाम्रो सरकार बिउजिन्छ र भन्छ उहाँ त प्रतिनिधि भएर आउनु भने। त्यो प्रतिनिधि भएर आउनु भएको थियो भनेदेखि सरकारले किन चाहिँ त्यो सुरुमा भन्न सकेन, अनि त्यो सुरुमा चाहिँ परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक फ्लाइट क्लियरेन्स पनि दिन्छ, त्यो फ्लाइटमा को आउँदैछ भन्ने त सरकारलाई थाहा हुनुपर्ने, परराष्ट्रकै कसले चाहिँ भनिराख्नु भयो परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने चाहिँ हामीले वक्तव्य चाहिँ पढेकै हो। नेपाल आर्मीलाई पनि चाहिँ र चिफ आउने थाहा छ भन्ने कुरा इन्कार गरेका छन्, हामीलाई थाहा छैन भनिरहेका छन्। यो भन्दाखेरि हाम्रो सरकार नै आफै भ्रममा छ, सरकारले भ्रम सिर्जना गरेको छ। र यहाँ बढी टिप्पणी हुन थालेपछि प्रधानमन्त्रीका प्रेस एडभाइजरले घुम्दै चाहिँ बालुवाटार आउनु भएको थियो, हामीले शिष्टाचार भेट गरेको हो भन्ने चाहिँ प्रेस विज्ञप्ति आयो। शिष्टाचार भेट त्यति तिन तिन घन्टा लामो हुँदैन, शिष्टाचार आदर देखाउनको लागि थोरै समयको लागि तिन तिन घन्टासम्म के कुरा गरे, त्यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जनतालाई बताउनु पर्छ र संसदलाई बताउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कन्फ्युजन हाम्रै सरकारले सिर्जना गरेको हो, यो सरकारले किन चाहिँ यो भ्रममा छ, यो किन चाहिँ विषयको स्पष्टता छैन यो सरकारमा, त्यही भएर यो चाहिँ जो भ्रमपूर्ण वक्तव्यहरू जुन आइरहेछन् त्यो आफैमा चाहिँ बडा दुःख लाग्दो कुरो छ। अब दोस्रो कुरा
आर्मी चिफको कुरा गर्नुभयो, आर्मी चिफ नेपाल आर्मी र भारतको हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो चिफ उताको अनररी चिफ हुने र उताको आर्मी चिफ यताको अनररी चिफ हुने चाहिँ एउटा प्रचलन छ। त्यो प्रचलनले निरन्तरता पाउनुपर्छ कि नगर्दा पनि हुन्छ भन्ने त्यो आफ्नो ठाउँमा होला, तर यो आर्मी चिफको भिजिट एउटा रुटिन भिजिट एउटा सेरेमोनियल भिजिट हो। अब त्यसमा चाहिँ प्रधानमन्त्रीजीले आफ्नो सन्देश चाहिँ मोदीजीलाई भारतका प्रधानमन्त्रीलाई पुर्याउने भनेर दिनुभएको भन्ने कुराहरू आइरहेको छ। त्यो भनिराख्दा उहाँले के सन्देश ल्याउनु भएको थियो त, इन्डियन माइन्डलाई कसरी रिड गरेको छ हाम्रो सरकारले, त्यो चाहिँ अब पक्कै पनि सरकारमा बस्नेहरूलाई थाहा होला, त्यो तपाईँ हामीको पहुँचमा नभएकोले त्यसमा भन्न सकिँदैन। खुफिया एजेन्सीको कुराहरू त परराष्ट्र मन्त्रालयले जानकारी नभएको कस्तो अनौठो होला, प्रोटोकल मिलेन, ती तिन घन्टासम्म शिष्टाचार भेट हुँदैन भनिसक्नु भएको छ। यहाँ आफै पनि परराष्ट्र मन्त्रालयमा लामो समय बस्नुभएको हो, परराष्ट्र विज्ञ पदाधिकारीहरू किन अन्यलमा परे भन्ने कुरा हामी जाउँला, तर यहाँले अलि अमेरिकी राजनीति र अमेरिकी कुटनीतिकै बारेमा आफ्नो विस्तार अगाडि भन्दै हुनुहुन्छ कि अब यहाँले पनि भन्दै हुनुहुन्थ्यो चीन र अमेरिकाको आफ्नै खालको सम्बन्ध छ, पछिल्लो दिन व्यापारिक युद्ध नै चलिरहेको छ भन्ने कुरा छँदै छ, अलिकति नेपालसँग पनि जोडौँ र भारतसँग पनि जोडौँ र चिनिया सहयोग एमसिसी कर्पोरेसन अथवा त्यो विषयमा एमसिसीकै व्यापारीमा हाम्रो संसदमा र सत्तारूढ दल भित्रै पनि एउटा विवाद देखियो, ठुलो विवाद देखियो भने विभिन्न राजनीतिक वृत्तहरूमा देखिएको छ। यो अब अमेरिकी स्वार्थ एमसिसी लगायतको विषयमा र नेपालको चिनसँगको मामिला अथवा चिनसँग हाम्रो सरकार अथवा नेकपाको सरकार नजिक छ चिनसँग अथवा चिनिया इसारामा चल्छ भन्ने पनि आरोप लाग्ने गरिरहेको अवस्थामा अबको हाम्रो चाहिँ परराष्ट्र नीति कसरी अगाडि बढ्न सक्ला बढ्नुपर्छ भन्ने लाग्छ सर? तपाईँले अब नेपाल सरकार चिनतिर ढल्केको हो भन्ने कुरालाई लिएर हामी ढल्किने प्रश्नै आउँदैन, ढल्केको नढल्केको भन्दा पनि अहिले अन्तर्राष्ट्रिय समुदायमा र विभिन्न चाहिँ न्युज रिपोर्टहरू हेर्दाखेरि यो सरकारलाई न दक्षिणी छिमेकीले चाहिँ विश्वास गर्छ, न उत्तरको छिमेकी चाहिँ चिनले विश्वास गर्छ, न अन्तर्राष्ट्रिय समुदायले यो सरकारलाई विश्वास गर्छ। अन्तर्राष्ट्रिय समुदायले सोध्छ यो चिनसँग नजिक भइरहेछ भनेर, जबकि चिनले नै हामीलाई विश्वास गर्दैन। अनि भारतसँग सम्बन्ध चाहिँ हाम्रो त्यति अहिले ठिक छ, बहुआयामिक सम्बन्ध भएकोले सीमा बाहेकका अरू विविध पक्षमा हाम्रो चाहिँ इङ्गेजमेन्ट हाम्रो चाहिँ लेनदेनले निरन्तरता पाएको छ। तर के भन्दाखेरि सीमा विवादमा यो संवादहीनता जुन अब एक वर्ष पुग्न थाल्यो, यो चाहिँ भइराख्नु बडा चाहिँ दुर्भाग्यपूर्ण कुरो छ। र त्यसैले यो परराष्ट्र नीति सञ्चालनमा एउटा यो चाहिँ हामी घरमा जे भन्छौँ त्यो बाहिर पनि हामी त्यो भन्न सक्नुपर्छ, त्यसमा कन्ट्राडिक्सन हुनु हुँदैन। हामी विषयको स्पष्टता चाहिँ हामीले पहिलाउनुपर्छ, कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ र बल्ल हाम्रो विश्वसनीयता आउने हो। त्यो कता कता अहिले चाहिँ धर्मराइरहेको देखिन्छ, नम्बर वान। अर्को कुरा, चीन र अमेरिकाको जुन युद्ध छ, मतलब ट्रेड वार छ, व्यापार युद्ध भनौँ, अनि त्यसपछि चीन र भारतको बिचमा अहिले फेरि सीमा विवादमा जुन किसिमको अहिले त्यो मिड जुनमा भनौँ न, जुनको मध्यमा गएर चाहिँ त्यहाँ हिंसा पनि भयो, केही 20 भारतीयहरूले चाहिँ ज्यान गुमाए, अरू उताबाट कति गुमे थाहा छैन। भन्न खोजे के भने सन् 1975 अहिलेसम्म नघटेको घटना अहिले घटिरहेछ, यो बडा गम्भीर छ र भारत र चिनको बिचमा हाम्रा महत्त्वपूर्ण छिमेकी दुईवटा ठुला छिमेकीको बिचमा अहिले तनाव अहिले विवाद बढ्दो छ। त्यसैले पनि हाम्रो यहाँ तपाईँको भू राजनीतिक चासो छिमेकीहरूको मात्रै होइन विश्व महाशक्ति राष्ट्रहरूको पनि चाहिँ भू राजनीतिक चासो बढेको छ। त्यसमा हामीले के गर्ने त, हामीले कसरी आफूलाई चाहिँ सञ्चालन गर्ने भन्ने कुरामा हामी बडा चनाखो भएर आफ्नो चाहिँ गर्नुपर्ने होमवर्क गृह कार्य राम्रोसँग गरेर अनि हामीले स्पष्टताका साथ भन्न सक्नुपर्छ
कि हाम्रो भूमिबाट कुनै पनि किसिमको चीन विरोधी गतिविधि नगरिदिनुस्, हामीलाई अप्ठ्यारो पर्छ किनभने हामी वन चाइना पोलिसीलाई हामीले अनुसरण गरेका छौँ। त्यस्तै भारत विरोधी कुनै पनि किसिमको, जस्तै भारतले ए फेक नोटहरू चाहिँ यहाँबाट आए अनि त्यसपछि मदरसाहरू चले के इस्लामिक कुराहरू गर्छ, त्यो कुराहरूमा हामी चनाखो भएर दुबईलाई हामीले विश्वासमा लिएर हामी बस्न सक्नुपर्छ र हाम्रो परराष्ट्रनीति सञ्चालन गर्नुपर्छ। नत्र तपाईँको यो भू राजनीतिक चासो, भू राजनीतिक चिन्ता पनि भन्छु म, भू राजनीतिक चाहिँ जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्ट बढ्दो छ, यो त्यो त्यो स्वार्थ बढ्दै जाँदाखेरि हामीलाई कहाँ के भइरहेछ, कसले हाम्रो नेपालभित्र नेपालको टेरिटोरीमा कसले के काम गरिरहेछ भन्ने कुरा हामीले थाहा पाएनौँ भनेदेखि नेपाल एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडा बन्न सक्ने एउटा बडा खतरा देखिन्छ। त्यही भएर हामी चाहिँ समयमै चनाखो भएर हामीले चाहिँ त्यतातिर एकदम चाहिँ सजगतापूर्वक बडा कुशलतापूर्वक हामी चाहिँ बस्नुपर्छ र हाम्रा मित्रहरूलाई हामीले स्पष्टताका साथ भन्न सक्नुपर्छ, यसले हामीलाई अप्ठ्यारो पर्छ, तपाईँ त्यहाँभन्दा अगाडि नजानुहोस् भन्न सक्नुपर्छ। नत्र यो चाहिँ बदलिँदो भू राजनैतिक परिस्थितिमा हामी अप्ठ्यारोमा पर्न सक्छौँ। नवराजजी, सर यहाँले एकदम गम्भीर विषय उठाइसक्नु भएको छ, नेपाल अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडाको केन्द्रबिन्दु बन्न सक्छ भनेर, र तिब्बती शरणार्थीको विषयमा अथवा तिब्बतसँगको सम्बन्धलाई चाहिँ अमेरिकालीन शासकको साथ हेरेको र नेपालको चिनसँगको सम्बन्ध नै अस्पष्ट रहेको भनिसक्नु भएपछि, र पछिल्लो पटक अब अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस उहाँको आमा नै भारतबाट जानुभएको, दक्षिण एसियामा अब अमेरिकी चासो त बढ्ने नै भयो, त्यसपछि चिनसँग चाहिँ अमेरिकाको लामो समयदेखि ट्रेड वारै छ भने ट्रम्प प्रशासनले लिएको नीतिहरू अबलाई कुन कुन नीतिलाई छोड्दै जान्छ अथवा त्यसलाई निरन्तरता दिन सक्छ, त्यसको चेपुवामा नेपाल पर्न सक्छ, एमसिसीकै विवाद लम्बिँदै गएको छ भनिसक्नु भएपछि हामी अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडाबाट कसरी बच्ने सर यहाँकै शब्दमा? तपाईँले एमसिसीको कुरा, एमसिसी हेर्नु धेरै पहिले 2010-11 सुरु भएको, 10-11 जतिजना प्रधानमन्त्री हुनुभयो सबैले चाहिँ त्यसलाई अनुमोदन गर्दै जानुभएको छ। त्यसैले अहिले यो एमसिसीको कुरालाई लिएर अनावश्यक प्रश्नहरू उठाउने, अनावश्यक शङ्का गर्ने कुरो छैन। हाम्रो नीति भनेको स्पष्ट छ, नेपालको हामीले कुनै पनि विषयको गुण दोषको आधारमा त्यसलाई हामीले केलाउँछौँ र जहाँनिर हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ समेटिन्छ, जहाँनिर हाम्रा प्राथमिकताहरू चाहिँ मेल खान्छन् त्यहाँनिर हामीले चाहिँ त्यो मुलुकसँग काम गर्छौँ, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चिन होस्। यदि चिनले ल्याएको कुरा कुनै हाम्रो चाहिँ त्यसको गुण दोषको आधारमा चिनले भनेको कुरा हाम्रो हितमा हुँदैन भनेदेखि हामीले नो, हामीले यो गर्न सक्दैनौँ, हामीलाई यो अप्ठ्यारो पर्छ भनेर हाम्रो नेतृत्वले भन्नुपर्छ। त्यसले त्यो गर्न सक्यो भने मात्रै उनीहरूले हामीलाई विश्वास गर्छन्। यही कारण हो कि अब उत्तरतिर जाँदाखेरि ल हामी यो गर्छौँ भन्ने, दक्षिणतिर जाँदाखेरि जे भन्यो त्यही भन्ने, अनि गर्न चाहिँ केही नगर्ने, अनि एकातिर ढल्केको देखाउने, यसले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय जगत कमजोर हुन्छ। र अर्को कुरा तपाईँले भन्नुभयो कमला ह्यारिस, अब डेफिनेटली उनी भारतमा आउला त आउँछिन्, उनी आउँदाखेरि अब एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि डेमोक्रेटिक पार्टीसँग हाम्रो पनि नेपाली समुदायको सङ्ख्या बढ्दो छ अमेरिकामा, यसैलाई पिपुल टु पिपुल रिलेसन, कतिले त हाम्रो समुदायमा हाम्रो नेपाली मूलका चाहिँ हाम्रा दाजुभाइहरूले अनि केटाकेटीहरूले चाहिँ कतिले भोट पनि गरे होलान्, त्यसकारण चाहिँ त्यो लिङ्कबाट यो अहिलेको नेतृत्वसम्म हामी पहुँच गराएर कमला ह्यारिस अथवा जो बाइडेन राष्ट्रपतिजी को भारत भ्रमण भएपछि यहाँ हामीले भ्रमण गराउन सक्षम हुन सक्नुपर्छ। हाम्रो कूटनीति हामी त्यतातिर लाग्नुपर्छ र यदि हामीले त्यो उच्च स्तरका भ्रमणहरू गराउन सक्यौँ भनेदेखि हामी त्यो सन्देश चाहिँ दक्षिणलाई पनि
तपाईको चाहिँ उत्तरलाई पनि र समस्त विश्व जगतलाई चाहिँ जान सक्छ। अमेरिकामा पछिल्लो समयमा नेपालीहरुको ठूलो समुदाय छ अथवा नेपालीहरुको जनसंख्या बढ्दो छ अमेरिकामा र त्यसैगरी यहाँले पनि भनिसक्नु भयो कि अहिले पछिल्लो पटक अमेरिकासँग पनि हाम्रो अथवा जो बाइडेन र कमला ह्यारिसको निर्वाचनमा उहाँहरू विजय भइसकेपछि नेपाली समुदायलाई पर्ने प्रभाव र नेपाललाई चाहिँ पर्ने प्रभाव पनि निकै आशा गर्ने ठाउँ छ। यसको मतलब नेपाल अमेरिकी सम्बन्धमा एउटा बडा चाहिँ इन्ट्रेस्टिङ बडा चाखलाग्दो र चाहिँ लोभलाग्दो चाहिँ एउटा आयाम चाहिँ त्यो के हो भन्दाखेरि पिपुल टु पिपुल रिलेसन पिपुल टु पिपुल कन्ट्याक्ट यो जनस्तरको सम्बन्ध जुन छ त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ स्टेट टु स्टेट रिलेसनमा पनि यसले चाहिँ सघाउ पुर्याउन सक्छ। पहिले अब नेपालीहरू थोरै हुन्थे उनीहरूको नेताहरूसँग पहुँच हुँदैन थियो अहिले त भोटर त्यहाँको प्रजातन्त्रमा भोटर भएपछि चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ नेताहरूसँग त्यसैले मलाई लाग्छ नेपालीहरूले पक्कै पनि अहिलेको नेतृत्वसँग सम्पर्क चाहिँ बनाएछन् उनीहरूको पहुँच कुनै न कुनै तरिकाले चाहिँ त्यहाँसम्म पुग्न सक्छ त्यसैले त्यसलाई पनि हामीले त्यो च्यानललाई त्यो ट्र्याक टु ट्र्याक थ्री के भन्छन् नि अनि ब्याक च्यानलका कुराहरू पनि गर्छन् त्यो च्यानललाई हामीले चाहिँ प्रयोग गरेर अमेरिका हाम्रो पुरानो मित्र हो यो छिमेकीसँग सम्बन्ध हुनुभन्दा अगाडि हामीले कूटनैतिक सम्बन्ध स्थापना गरेको मित्र हो सुख दुःखको पनि साथी हो त्यसकारण चाहिँ हामीले यो रिलेसनलाई पनि महत्त्वका साथ अगाडि बढाउनु पर्छ यसलाई राख्नुपर्छ यो एउटा कुरा भयो। अनि तपाईँले अघि यसभन्दा अगाडि शरणार्थीको कुरा गर्नुभयो हेर्नुहोस् अगस्तमा हो के हो अगस्त कि सेप्टेम्बरमा एउटा भारतमा एउटा स्पेसल फ्रन्टियर फोर्स भन्ने हुँदो रहेछ त्यसमा तिब्बती शरणार्थीहरूलाई चाहिँ ले काम गर्दोरहेछन् स्पेसल फ्रन्टियर फोर्समा लडाकुको रूपमा भारतको तर्फबाट लड्नको लागि उनीहरूले त्यो नदेखिने फोर्स अहिले एकजनाको लद्दाखमा चाहिँ मृत्यु भयो त्यो मृत्यु के तेन्जिङ कि के भन्नेको अनि त्यो मृत्यु भएपछि भारतको सत्तारूढ पार्टीका वरिष्ठ चाहिँ सचिव गएर भारतीय झन्डा ओढाउनु भएको छ त्यो तेन्जिङको चाहिँ शवयात्रामा तपाईँको त्यो के अरे तिब्बतको चाहिँ जुन झन्डा हो राष्ट्रिय झन्डा भनौँ न त्यो एक गभर्मेन्ट इन एक्जाइल कोले युज गर्ने त्यो झन्डा ओढाइएको छ त्यसैले यो शरणार्थीहरू चाहिँ जुन छन् यो शरणार्थीहरूलाई पनि हामीले बडा केयरफुल्ली चाहिँ हामीले हेर्नुपर्छ कि यसले कुन रूप लिन्छ भारतमा अहिले जुन त्यो लद्दाखमा हो एकजना शरणार्थी तिब्बती शरणार्थीको मृत्यु भयो किनभने हाई अल्टिट्युडमा लड्नको लागि उनीहरू चाहिँ एकदम सक्षम हुन्छन् उनीहरू अलि सस्टेन गर्न सक्छन् त्यसैले यतातिर पनि कतैतिर हामीले यो भएका शरणार्थीहरू भुटानी शरणार्थी तिब्बती भन्नुहोस् भुटानी शरणार्थीको कुरा गर्दाखेरि हामीले यो बिर्सिनु हुँदैन 1,00,000 भन्दा बढी भुटानी शरणार्थीहरू अमेरिका बसोबास गरिरहेका छन् अहिले हिमालय क्षेत्र एकदम चाहिँ तनावमा छ यहाँले विभिन्न कोणबाट व्याख्या गरिसक्नु भएको छ तिब्बती शरणार्थी हुन् या भुटानी शरणार्थी या चिनसँगको सम्बन्ध लिएर अब अलिकति कार्यक्रमको अन्तिममा नै हामी आइसकेका छौँ। अब अमेरिकामा जो बाइडेन डेमोक्रेटिक पार्टीबाट निर्वाचित भइसकेपछि हामीले आशा गर्ने कुरा पनि गरौँ हाम्रो अर्थतन्त्रमा हाम्रो कूटनीतिक मामिलामा अथवा हाम्रो सम्बन्धमा चीन र भारतको बिचमा रहेको अवस्था एमसिसी यी सबै कुराहरू लिएर नेपाल सरकारले लिने नीति परराष्ट्र मन्त्रालयले लिने नीति चाहिँ कस्तो हुनु पर्ला भन्ने सुझाव छ यहाँको जो बाइडेन एडमिनिस्ट्रेसनमा नेपालप्रति कस्तो धारणा होला कूटनैतिक राजनैतिक र आर्थिक सम्बन्धको कुरा गर्नुभयो खासै फरक पर्ने तात्विक फरक पर्ने विषयवस्तु नै परिवर्तन हुने चाहिँ म देख्दिनँ यो जुन सम्बन्ध छ यो ट्रम्पको पालामा पनि ट्रम्प प्रशासनको पालामा पनि यो खासै परिवर्तन तर हाम्रो हामीका वामपन्थी पार्टीको सरकार भएको हुनाले हाम्रो कूटनीतिक चतुर्यता
कसरी लिएर अगाडि बढ्नु पर्छ अमेरिकासँग, अमेरिकासँग लामो सम्बन्ध छ, दुई तिहाई वामपन्थी सरकारको यो दुई तिहाई बहुमतको सरकार पनि छ, यो सरकारले कसरी एउटा सन्तुलित तरिकाबाट यो चिनसँग पनि भारतसँग पनि अमेरिकासँग पनि जाने भन्ने त हुन सक्छ नि त। डिप्लोमेसीको कुरा गर्नुभयो, कूटनैतिक सम्बन्धको कुरा गर्दाखेरि हाम्रो परराष्ट्र नीति सम्बन्धी जुन फरेन पोलिसी इस्टाब्लिसमेन्ट छ त्यसलाई हामीले बलियो बनाएर त्यसलाई हामीले काम गर्न दिनुपर्छ, हामीले संस्थागत गर्नुपर्छ, कूटनीतिलाई हामीले संस्थागत गर्नुपर्छ। अनि अघि तपाईँले रको कुरा गर्नु, र चिफको कुरा गर्नुभयो, आएर तीन तीन घन्टासम्म भेट्दाखेरि न त्यहाँ परराष्ट्र मन्त्रालयको प्रतिनिधि छ न अरू त्यहाँ चाहिँ उहाँको काउन्टर पार्ट, र चिफको काउन्टर पार्ट यहाँ हाम्रो को हुन्छ न उहाँ हुनुहुन्छ, प्रधानमन्त्रीजीले सिधै कुरा गर्नुहुन्छ, त्यसको रेकर्ड चाहिँ कहीँ हुँदैन। त्यहाँ चाहिँ राष्ट्रिय सुरक्षाका कुरा भएका होलान्, राष्ट्रिय स्वार्थका कुरा भएका होलान्, ती सबको रेकर्ड खोज्न हामी कहाँ जाने? त्यसकारण चाहिँ कूटनीतिलाई हामीले जसरी बाइपास गरिरहेछौँ अहिले, र सानो तिनो कुरामा पनि यो प्रधानमन्त्रीजी अनि मन्त्रीजी यिनी उहाँहरू बोल्ने गर्नुभएको छ, र कूटनीतिक संयन्त्रलाई बाइपास गर्ने र यसलाई शिथिल बनाउने काम जुन भइरहेछ यो तुरन्त बन्द हुनुपर्छ। र परराष्ट्र नीतिको मतलब देशको कूटनीतिलाई गुटगत रूपमा चाहिँ अँध्यारो कोठामा बन्धक राख्नु भएन, परराष्ट्र मामिला अथवा परराष्ट्र मन्त्रालय अथवा देशको कूटनीतिक मामिला मार्फत सङ्गठित एउटा संस्थागत रूपमा जानु पर्यो भन्न खोज्नु भएको हो? संस्थागत रूपमा जानु पर्यो र एउटा चाहिँ इन्स्टिट्युसनल मेमोरी राख्नु पर्यो, र अहिलेको सत्तासी नेतृत्वले परराष्ट्र नीतिलाई एउटा डोमेस्टिकेटेड गरेका छ। ठिक छ, परराष्ट्र नीति डोमेस्टिक पोलिसी र परराष्ट्र नीतिको सम्बन्ध हुन्छ, तर के भने जसरी आफ्नो घरेलु राजनीतिको लागि परराष्ट्र नीतिको राजनीतिकीकरण भएको छ अत्यधिक मात्रामा, त्यो अत्यधिक मात्रामा भएको राजनीतिकीकरण एक्सेसिभ पोलिटिसाइजेसनलाई तुरुन्त बन्द गर्नुपर्छ। अनि त्यसपछि हामीले चाहिँ त्यो विश्वासका साथ विश्वास जागृत हुने गरी हामीले काम गर्नुपर्छ हाम्रा मित्र राष्ट्रहरूसँग, र यसरी कूटनैतिक राजनीतिक र आर्थिक सम्बन्धमा यो अन्तर्राष्ट्रिय सम्बन्धमा ट्रस्ट भन्ने कुरा बडा यो आधारभूत पूर्वाधार हो, यो त्यो आधारभूत पूर्वाधार नै हाम्रो आफ्नै गतिविधिले हाम्रो कूटनैतिक संयन्त्र चाहिँ कमजोर हुँदाखेरि हाम्रो फरेन पोलिसी इस्टाब्लिसमेन्टलाई बाइपास गर्दाखेरि र यसलाई हामीले लामो समयसम्म इग्नोर गर्दै गर्दाखेरि यो कमजोर भएको छ, यो यथार्थ हो, यसलाई स्वीकार्नुपर्छ। जोसुकै नेतृत्वमा भए पनि यदि हामीले संस्थागत एप्रोच गरेनौँ र चाहिँ यो फरेन पोलिसी इस्टाब्लिसमेन्टलाई बलियो बनाउन सकेनौँ भने हाम्रो कूटनीति कहिले पनि बलियो हुँदैन। देशको परराष्ट्र मामिलालाई कुनै नेताको कुनै मन्त्रीको स्वार्थमा गुटगत स्वार्थमा राखिनु भएन, एउटा बृहत्तर एउटा सङ्गठित रूपमा संस्थागत रूपमा चाहिँ देशको परराष्ट्र मामिला चलाउनु पर्यो कि नेपालको अन्तर्राष्ट्रिय छवि एउटा विश्वास गुम्न सक्यो भने झन् ठुलो समस्या पर्न सक्छ। डाक्टर भट्टराईले भन्नुभएको जस्तो नेपाल अन्तर्राष्ट्रिय षड्यन्त्रकारी अथवा षड्यन्त्रको अखाडा बन्नको केन्द्रबिन्दु बन्न सक्छ, त्यसमा चाहिँ बेलैमा सतर्कता अप्नाउन सक्नुपर्छ भन्ने कुरा छ। अमेरिकासँगको नीतिलाई पनि हामीले बडो परिमार्जित अथवा बढी एउटा परिष्कृत ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। यसको लागि सर समय दिनुभयो, यहाँको विचारको लागि यहाँको अनुभवको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद नवराजजी, तपाईँसँग कुरा गर्दाखेरि खुसी ल धन्यवाद, सुरक्षित बस्नु होला। हस् त सर, यहाँको विचार पनि हामीले दर्शकमा आज राख्यौँ। यो विचार देशको राजनीतिक अथवा देशको परराष्ट्र मामिलालाई एउटा चाहिँ सन्तुलित तरिकाले हामी अगाडि बढौँ, कुनै एउटा गुटगत स्वार्थ र हतारमा होइन यसलाई संस्थागत गरौँ कि नेपाल एउटा विश्व भूराजनीतिक अवस्थामा जटिल मोडमा उभिएको छ भन्ने कुरालाई राख्नुभएको छ डाक्टर भट्टराईले। हामीसँग हुनुहुन्थ्यो अमेरिकाका पूर्व कार्यभाग राजदूत तथा संयुक्त राष्ट्रसङ्घ जेनिभामा स्थायी प्रतिनिधि भएर काम गरिसक्नु भएका पूर्व राजदूत डाक्टर दिनेश भट्टराई। आजको नियमित प्रस्तुति छ प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै यो कार्यक्रमबाट आजलाई बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।